गर्दैन किनभने ऊ परमेश्वरसँग डराउँछ। भनेपछि आराधना चाहिँ उभिएर गीतहरू बजाउनु होइन रहेछ, आराधना त परमेश्वरसँग डराउनु पर्नेछ। आराधना चाहिँ परमेश्वरसँग डराउनु रहेछ भने चाहिँ आराधना गहिरो कुरा हो। हालेलुया, हालेलुया। त त्यसो भए अब कसरी खोज्ने भन्ने कुराहरू पनि मैले तपाईँलाई अलिकति छुएँ, तर अब मूल कुरा चाहिँ के भने किन खोज्नु? फेरि परमेश्वरलाई खोज्नु त खोज्यो, कसलाई खोज्नु भन्दा परमेश्वरलाई खोज्यो। कसरी खोज्नु भन्दाखेरि परमेश्वरलाई सारा मनले, सारा प्राणले, सारा समझले, सारा शक्तिले पनि खोज्यो, तर किन भन्ने प्रश्न राम्ररी बुझ्न सकेन भने धेरै मान्छे अलमरिन्छ। पहिलो कुरन्थी 10:31 पद देखिराख्नु त्यहाँनिर, पहिलो कुरन्थी 10:31 एकजनाले पढ्नुहोस् त त्यहाँ के लेखेको हो। खाओ या पियो या उफ्र कुदा या सुता सपना देखा या बोला जे पनि गर, तर सबै कुरोबाट परमेश्वरको महिमा हुँदैन भने त्यो कुरा नगर। म आज तपाईँको माझमा पत्री बिहानै छिटै उठेर म पत्री आइपुगे अनि प्रभुलाई धन्यवाद होस् एउटा उद्देश्यको साथमा आएको छु। मैले वचन बोल्दाखेरि यदि मानिसहरू वचनले भरिन्छ र प्रभु तपाईँको उपस्थितिमा जान्छ भने त्यसको लागि म जानको लागि तयारी छु। त्यसले गर्दा 10 काम छोडेर पनि फुर्सद भएर आएको होइन ल, 10 काम छोडेर पनि म यहाँनिर आइराखेको छु किनभनेदेखि मलाई राम्ररी थाहा छ म आउँदाखेरि परमेश्वरको महिमा हुन्छ। आमेन। कसको महिमा हुन्छ रे? परमेश्वरको महिमा हुन्छ। त्यसले गर्दाखेरि म यहाँ आएँ अनि मलाई राम्ररी थाहा छ म बिहान ब्रेकफास्ट खाँदै गर्दा प्रभुलाई भन्छु, प्रभु म आज बेसी खाएको छुइनँ, 2 अन्डा मात्रै खाँदैछु र यो खाएकोबाट पनि तपाईँको महिमाको लागि म खाँदैछु। जति मजाले खाएँ त्यति शरीरमा ताकत आउँछ, जति शरीरमा ताकत आयो त्यति तापले जाउँको बाटो हिँड्नु भ्याउँछु नि त। म शरीरमा स्वस्थ भएको कारणले नै प्रभुको अहिलेसम्म महिमा भइराखेको छ। मेरै उमेरकोहरू चाहिँ पलङमा एहे गर्दै बसिरहेको छ, तर तपाईँलाई थाहा छ म अहिलेसम्म हस्पिटलमा सुतेको छैन, हस्पिटलमा म सुतेको छैन, म बेसी उमेर भएको छैन नि, खालि 64 मात्रै हो, तर कसै कसैले पल्टाएर 46 गरिदिन्छ र भयो, 64 मात्रै हो, 64 मात्रै हो। अस्ति डक्टरकोमा गएँ, डक्टरले सोध्यो के भएको छ तपाईँलाई, मैले भने सर केही पनि भएको छैन, किन आएको त अरे, सर हेल्दी मान्छे आउनुहुन्छ कि हुँदैन, हुन्छ के को लागि, 3 कुरोको लागि सर, 3 कुरोको लागि आएको, 1 सुगर छ कि छैन, 2 प्रेसर छ तर लो कि हाई थाहा छैन, 3 ब्लड ग्रुप मलाई थाहा छैन, त्यतिको लागि आएको, चेक गरे हजुरलाई सुगर छैन, प्रेसर नर्मल अरे, ब्लड पोजिटिभ ओ पोजिटिभ अरे, मेरो पालि 200 रुपियाँ दियो अरे हिँडेँ, बिमार त छुइनँ, यति थाक्नु लुगा दबाई किन किन्नु मैले। परमेश्वरको आराधना गर्न थालेपछि, परमेश्वरको खोजी गरेपछि परमेश्वरले तपाईँलाई मलाई स्वस्थ राख्नु पनि जान्नु हुँदो रहेछ। यो त मेरो प्रमाण हो, यो त मेरो आफ्नै जीवनको प्रमाण हो, म तपाईँलाई बताइराखेको छु अनि म घोषणा पनि गर्छु, परमेश्वरको वचन जति बेसी तपाईँको जीवनमा हुन्छ तपाईँ त्यति स्वस्थ रहन्छ। हालेलुया। तपाईँ म जस्तै स्वस्थ रहने कतिजना इच्छा छ? सबैजना छ। त्यसो भए परमेश्वरको आराधना गर्नुहोस्। हालेलुया, हालेलुया। मजाले हिँड्छु म, अस्ति सिन्धुलीको माथि रानी चुरी गाविसको बेसारे पुल, हाम्रो यहाँ छोरीलाई थाहा छ होला, तपाईँ बेसारे पुल थाहा छ तपाईँलाई,
ओके बेसारे पुलमा चाहिँ सातवटा मण्डली मिलेर तीन दिनको सेवकाई गरेको थिएँ सिलगढीको त्यो मजे सन्यासीजीलाई पनि मैले लगेर गएको थिएँ टिमको एउटा साथी सिन्धुलीमा पुगे यहाँ सुरुङ्गाको पास्टर दिविशिलास राईले लगेको अनि र त्यो सिन्धुलीमा उभिराखेको थियो त्यति बेला त्यो पेट्रोलको क्राइसिस भइराखेको बेलामा अनि एकजना एउटा ड्राइभर आयो सानो गाडीको सर कता जानुहुन्छ हामी सिन्धुलीको माथि रानीचुरी गाविसको बेसारे पुल गएको म लैजाउँ हजुरलाई लैजाउँ तर एकछिन म तेल हालेर आउँछु तेल हेरेर आउँछु र तेल पुरा खोजेर आयो सर तेल पाइनँ अरे अब कसो उकालोमा ठेल्नु मिल्दैन नजाउँ केमा जानु हामी भनेको त बस आउँछ सर बस अरे बस आयो है परबाट मजाको एउटा बस आयो यस्तो हेरेको त म जस्तो स्लिम फिगर पनि भित्रपट्टि नछिर्ने खालको ड्याममै बसेको छ छप्परमा पनि छतमा पनि मान्छे छ भित्र त मान्छे छ छप्परमा पनि छ अनि डिबी सिलास राईले के भन्छ पास्टर डिबी सिलास राईले के भन्छ त सर तपाईँलाई कति बेला छतमा चढ्ने बानी छ अरे मेरो पालो ऊभन्दा छिट्टो कुदेर माथि गएर माथि पनि सिट पाइनँ नि त फेरि मैले एउटा टायरको छेउमा यसरी बसेँ बसेको त त्यो सिन्धुलीको त्यो ठन्डा महिनाको टाइममा त्यो त्यो त्यहाँको धुलो नि धुलो सिमेन्टको धुलो भन्दा पनि अझ मिहिन धुलो रहेछ म त्यहाँ बसिरहेको त्यो आएर पुरै स्वागत जनाएर टाउकोदेखि परेला परेलादेखि ओट ओटदेखि चिउडा अनि लगाएको ज्याकेट त पुरै फुस्रै अनि मैले पोन्ड स्पाइडर पाउडर किन्नु परेन त्यतिकै भयो अनि त्यहाँ पुगेको त बेसारे पुलको विश्वासीहरू आएर टक टकाइदिएको नि तपाईँ नै हो वक्ता टक टकाउँदै थियो वक्ताको त बिजोग थियो अनि तर प्रभुले धन्यवाद धुलोले कहाँ रोक्छ मलाई फेरि मैले तिन दिन मजाले परमेश्वर वचन बोलेँ अनि उनीहरू आशिषित भए बोजूहरू फेरि अर्को गालीमा आउनुहोस् ल अङ्कल पऱ्यो हुन्छ बोजू भन्छ लुगा बोजूको अङ्कल अङ्कलको बोजू नि अब त मैले तपाईँसँग के कुरा गर्न खोजिरहेको छ भने हामी पहिलो स्थान परमेश्वरलाई दिन्छौँ आमेन त हामी परमेश्वरलाई खोजेको कारणले कसरी खोज्नु भन्ने पनि थाहा भयो किन खोज्नु परमेश्वरको महिमा गर्नको लागि खोज्नु भन्ने पनि थाहा भयो त थाहा भइसकेपछि मात्रै हामी स्कुल अफ प्रेयरमा जान्छौँ यो खोजिसकेपछि मात्रै स्कुल अफ प्रेयरमा डिमान्ड माग भन्ने कुरा चाहिँ पहिले खोजबाट सुरु हुन्छ हामी पहिलो स्थान परमेश्वरलाई किन खोज्छौँ किनभने हामीले खानु मन परेको कुरा लाउनु मन परेको कुरा हाम्रो जग्गा जमिन हाम्रो घर अनि सिमेन्ट रड इँटा ब्लक्सहरू के छ सबै पृथ्वी नै परमेश्वरको भनेर भजन सङ्ग्रह 24 अध्यायको एक पदमा लेखेको छ यो पृथ्वी चाहिँ परमेश्वरको हो भनेर लेखेको छ त त्यसले गर्दाखेरि तपाईँले मैले विश्वास गर्नुपर्छ यदि यो पृथ्वी परमेश्वरको हो भने पृथ्वीमा भएको सिमेन्ट पनि परमेश्वरकै हो बालुवा परमेश्वरको हो रड परमेश्वरको हो फलाम परमेश्वरको हो काठ परमेश्वरको जङ्गल परमेश्वरको हो भने काठ पनि परमेश्वरको हो अनि जे जति पनि पृथ्वीमा भएको ब्याङ्क ब्यालेन्सहरू सबै परमेश्वरको हो यस कारणले तपाईँ नडराइकन तपाईँले चिताएको कुरा पुरा गर्नुहोस् अनि परमेश्वरलाई पहिलो स्थान परमेश्वर दिनुहोस् अनि भन्नुहोस् प्रभु म तपाईँको आराधना गर्छु सारा मनले सारा प्राणले सारा समस्त सारा शक्तिले तपाईँलाई मात्र खोज्छु म अनि तपाईँले मेरो चाहना होइन तर तपाईँले मेरो आवश्यकता पुरा गर्नुहुन्छ अनि हाम्रो परमेश्वर हाम्रो आवश्यकता पुरा गर्ने परमेश्वर हुनुहुन्छ तर घचघच भन्ने शब्द अलिकति बुझिराख्नुपर्छ माग्नु जान्दछ धेरैजनाले खोज्नु पनि जान्दछ धेरैजनाले तर घचघचाउनु जान्दैन रहेछ धेरैजनाले सो विस्तार भन्नुहोस् त माग्नु जान्दोरहेछ धेरैजनाले खोज्नु जान्दो रहेछ धेरैजनाले घचघचाउनु चाहिँ जान्दैन रहेछ घचघचाउनु भनेको चाहिँ नि कसैको ढोका गएर ढक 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 गर्नुको अर्थ चाहिँ नि छिमेकी
नजिकको मान्छेको मात्रै हामी घर ढक ढक गर्न सक्छौँ, अन्जान मान्छेको घरमा ढक ढक गयो भने नि दाउरा चिरुवा दाउराले ठुवा मेरो घर ढक ढक गर्ने काम तिम्रो के छ, को तिमी, म फलनाको बाजेको नाम भन्दा ओर्दा चुता खाएर रगत निस्किन्छ। त्यसले गर्दा तपाईँ यस्तो मान्छेको घरमा मात्रै ढक ढक गाउनुहोस् जसलाई तपाईँले पनि चिन्छ अनि उसले पनि चिन्छ। त्यसको अर्थ चाहिँ यो हो, नजिकको साइनो बनिसकेको छ। यो घचघचाउनुको अर्थ त्यो रहेछ, परमेश्वरले पैसा स्वर्गबाट झार्नुहुन्न, परमेश्वरले सिमेन्ट परमेश्वर स्वर्गबाट झार्नुहुन्न, परमेश्वरले काठ पात परमेश्वरले माथिबाट तपाईँलाई चाहिएको भौतिक सामान सबै पृथ्वीमै छ, माथिबाट झार्नुहुन्न, माथिबाट झार्नुहुन्न, पृथ्वीमै छ। तर परमेश्वरले दिनु हुँदाखेरि चाहिँ उहाँले साथी सङ्गी सम्बन्धहरूबाट दिनुहुँदैन। यो राप्ती अञ्चल तपाईँलाई कतिजना थाहा छ, पश्चिम नेपाल पर्छ नि, सिलगढीबाट बेसी लाग्दैन रहेछ, सिलगढी एउटा गाडी लगेर गएको 22 घन्टा चाहिँ लाग्यो। अनि सेवकाई सकेर आउँदै थिएँ, म फर्किँदा चाहिँ म बसमा आउँदै थिएँ, मेरो ठुलो ट्याब थियो, मेरो हातमा ठुलो ट्याब थियो, ब्लुटुथ थिएन, ट्याब थियो, अनि ट्याबमा म्यासेन्जर कल आयो। म्यासेन्जर कल आएको कारणले बसभित्र चढेपछि बस हिँड्नु थाल्यो, अनि गन्दै बस हिँड्दै थियो, त्यति बेला म्यासेन्जर कल आयो, हेलो भने यत्रो ठुलो ट्याब कानमा ढ्याप, अघिसम्म सन्चो गर्दा फोन नआउनु, बस हिँडिसकेपछि उफ्रिनुपछि फोन, हजुर कहाँ हुनुहुन्छ भन्छ, के गर्दै पो हुनुहुन्छ अरे पो, के गर्नु र अब उफ्रिँदैछ, बसमा उफ्रिँदैछु, उपाल्दैछ, के गर्नु र बसमा उफ्रिँदैछु भने, अन्त यति बेला कहाँ हुनुहुन्छ अरे, म भर्खर राप्ती अञ्चलको दाङको सेवकाई सकेर लमही भन्ने ठाउँमा बस पाउँदो रहेछ, बसबाट चढेर म आउँदैछु, काकरभित्र 3 र 4 बजी बिहानी पुर्याउँछ होला मलाई, म डाइरेक्ट काकरभित्र जाँदैछु, म इन्डिया फर्किनुपर्छ भनेको होइन, धम्की दिन्छ मलाई त्यहाँ, तपाईँ हेटौडामा एकछिन उत्रिनु पर्छ मान्छ, अरे यो बस मेरो होइन, यो अर्काको बस हो, हेटौडामा पहिला कुरो त बाटो भएर जान्छ, रोक्दैन, रोक्यो भने पनि लामो रोक्दैन, तपाईँ चाहिँ को हो, फोनमा बुझ्दिन नि त को हो को फेरि बोल्दैछ, मलाई चाहिँ चिन्दा रहेछ, अलिअलि नाम चाहिँ थाहा भयो, अलिअलि नाम चाहिँ भेट्नु त भेटेको हो तर गहिरो सम्बन्ध चाहिँ भएको थिएन, र पनि परमेश्वरको आत्माले काम गरेको कारणले होला। सोलिडारिटी स्कुल तपाईँलाई थाहा छ, थाहा छैन, सोलिडारिटी स्कुल कहाँ छ हेटौडामा थाहा छैन, त्यो स्कुलको गेटको अगाडिपट्टि म उभिएको हुन्छु भन्छ, अरे किन उभ्नु तपाईँ, राति हुँदो 11 र 12 बजीको रातिको बिचमा मात्रै मेरो बस आइपुग्छ हेटौडा, होइन एकछिन भए पनि भेट्ने काम छ भन्छ, राति हुँदो किन भेट्नु फेरि मलाई, एक त बसमा म सिधै गएको छु, ड्राइभरलाई भन्नुहोस् त गाडी एकछिन भए पनि रोक्नुपर्छ, एकछिन होइन, मैले ड्राइभर भाइ सोलिडारिटी स्कुल कहाँ छ हेटौडामा, अनि त्यहाँ अगाडिपट्टि गेट छ त्यसो भए 1 मिनटको लागि रोक्न सक्नुहुन्छ, ए रोकिदिन्छु, अरे त्यसो भए गाडी चट्टै पुग्यो सोलिडारिटी स्कुलको छेउमा, ड्राइभरले रोकिदियो, सेतो रुमाल ओढेको एउटा छोरीकेटी त्यहाँ उभिरहेको देखेँ मैले, फोन पनि गइरहेको थिएँ त्यही त होला भनेर, सो आयो सुरु गाडीको छेउमा आयो अनि ढोकामा आएर आशिष दिनुहोस् न भन्यो, मेरो बाले ढ्याप्पै दिए, सोध्नु मिल्दैन को हो कहाँ हो कति, अनि एक ढ्याप दिएको त मेरो हातमा एक फोका के त्यो थियो, अनि गाडी हिँड्यो, नाम सोध्नु भुलेछु फेरि मैले त्यो छोरीको, यसो हुन्छ गिलो गिलो पऱ्यो रोटी रोटी जस्तो पनि छ, राति हुँदो रोटी खानु मिल्दैन, मेरो बाला हाले गाडी ब्यागमा, त्यसपछि काकरभिट्टामा झन्डै 3:30 बसले उतार्यो, अनि अब गेट खोल्दैन काकरभिट्टाको त्यति छिटो, मेरो पालो ग्रेस होटलको मालिक नै अरुणा आङदेङबे विश्वासी नै हो, त्यहाँ पुगेको पुगेर जैमेसी गर्दै गएपछि चिया त पाक्छै पाक्छ त्यहाँ
अनि चिया पकाएर दियो पै पास्टरको तपाईँ हुँदैछ हजुर हजुर तपाईँलाई भेट्ने पुरा इच्छा छ भन्दै गएको नि खासमा त्यो पोकामा के छ के छ त्यो हेर्नु गएको खासमा गएर त्यहाँ गएर चियाहरू बनाइदिएँ मुखसुख धोएँ अनि पोका खोलेर अब रोटी खाउँ भनेको त नेपालको पैसा छ गन्दा गन्दा भयो अरे 25,000 छ कसै कसैले दिउँसै माग्दा पाउँदैन कसै कसैले राति हुँदो पनि किन पाएको नि यस कारण प्रभुलाई धन्यवाद होस् परमेश्वरमाथि भरोसा गर राति पनि पैसा पाउनेछ हालेलुया ताली नबजे गर्नु नि आरिस लाइन क्या फेरि पटक आउनु त ईश्वरको रात पहिले खोजी गर ओ आको धार्मिकता तिम्रो गोजी पुरै भरिनेछ हालेलु हालेलुया आमेन म चाहिँ त्यसरी भरोसा गर्छु मेरो परमेश्वरमाथि किनभने मेरो परमेश्वर अद्भुत हुनुहुन्छ ठाउँ ठाउँमा परमेश्वरले आफ्नो मान्छे राख्नु भएको छ हालेलुया किन हेटौडामा एउटा ठुलो 3 दिनको सेमिनार आइडेन्टिफाई फाइभफोल्ड मिनिस्टर भनेर राखेको थिएँ त्यति बेला नै उनले मलाई चिनेको रहेछ अनि त्यो हिसाबले नै परमेश्वरले उनलाई तयारी गरेको रहेछ मेरो सानो सानो परेको यो केटालाई दे पैसा दे दे भने परमेश्वरले नै बोल्नु भएपछि दिन्छ त अन्त आमेन तर मुख्य कुरा चाहिँ तपाईँलाई तपाईँको भरोसा परमेश्वरमाथि मानिसहरूसित पनि तपाईँको सम्बन्ध चाहिँ राम्रो बनाइराखेको हुनु अत्यन्तै जरुरी छ आमेन ओके म यति बेला एक्सनको लागि म तपाईँलाई ब्रेक दिँदैछु र पनि हामी प्रार्थनाको साथमा प्रभुको छोरो हाम्रो ब्रदरको तपाईँको छोरो हुनुहुन्थ्यो अमोल उहाँ अगाडि आएर यो ब्रेक